अहिले यतिखेर गौर दिदीसँग फोटो सुटको काम भइरहेको छ। एकछिन सानो सुटिङ ब्रेक गरेर अहिले यता सबैजना फोटो सेसनमा हुनुहुन्छ, फोटो सेसन भइरहेको छ। अहिले हामी सुचतारमा छौँ, एकदमै मौसम राम्रो। मैले पनि क्यामेरा आउने गरी खिचेँ, त्यो अहिलेको मेरो पेड अलि आएछ। त्यो पनि एउटा सौभाग्य पनि वास्तवमा स्टारहरूसँग छोडेर पनि त्यो एउटा फिल हुन्छ।